नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर दिनेश भट्टराई र टङ्क कार्की। डाक्टर दिनेश भट्टराई करियर डिप्लोमेट पूर्व राजदूत हुनुहुन्छ। दुईजना प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारको जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभयो। शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्री र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको परराष्ट्र सल्लाहकारको जिम्मेवारी पनि निर्वाह गर्नुभयो। त्यस्तै टङ्क कार्की चीनका लागि पूर्व राजदूत हुनुहुन्छ। उहाँहरू दुवैसँग आज म समग्रमा नेपाल र भारतबीच अलिक अप्ठ्यारो अवस्था सम्बन्धमा अलि दरार अलि तरङ्ग उत्पन्न भएको छ। नेपालले नयाँ नक्सा जारी गरेसँगै नयाँ नक्साको अर्थ कालापानी, लिपुलेक र लिम्पियाधुरा सामेल गरेर नक्सा जारी गरेसँगै भारतको तर्फबाट तीव्र अलिकति आक्रोशजन्य भाव प्रकट भएको छ। यसले नेपाल र भारत बीचको दीर्घकालमा के समस्या उत्पन्न गर्न सक्ला र यसलाई निपट्नका लागि नेपालको तर्फबाट के तयारी हुनुपर्छ। हाम्रो परनिर्भरता पनि बढी छ, अलि विशेष ढङ्गको सम्बन्ध पनि भारतसँग अलि परम्परागत खुल्ला सिमानाका कारण त्यो पक्ष पनि छ र लिपुलेक त्रिदेशीय बिन्दु हुँदाहुँदै किन दुई देशले मात्रै त्यस सवालमा 2072 साल जेठ 1 या 2 म अलि कन्फ्युज जस्तो छु, 1 गते या 2 गते, तर 2015 मे 15 मा दुई देशका प्रधानमन्त्री तहमा किन त्यसरी सम्झौता भयो त्रिदेशीय बिन्दुमा, यो विषय पनि छ। उहाँहरू दुवैसँग आज म समग्र विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू दुवैलाई हार्दिक स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई। म डाक्टर दिनेश भट्टराईबाट प्रारम्भ गरेँ अनि टङ्क कार्की सरसँग। यो जुन खालको समस्या हामीका उत्पन्न भयो अलि पुरानो जस्तो पनि देखिएको समस्या बगैँती छँदै थियो। अरू ठाउँका सिमानाका पनि समस्या छन्, तर मूलतः कालापानी, लिपुलेक र लिम्पियाधुराको विषयलाई लिएर भारतले अलि बलमिचाइ गरेको देखियो। त्यो बलमिचाइको परिणाम नेपालले नक्सा जारी गर्यो। नक्सा जारी गरेसँगै उनीहरूको प्रतिक्रिया पनि आएको छ। प्रतिक्रिया 3 खालको छ। त्यहाँ अनुराग बासु विदेश प्रवक्ता, उनीहरूको विदेश प्रवक्ता, उनी के भन्छन् भने उनीहरूको आधिकारिक ढङ्गले आएको छ, यो दुई देशको समझदारी विपरीत छ। नेपाललाई पछि हट्न, त्यो निर्णयबाट पछि हट्न पनि आग्रह गरिएको छ। हिजोको घटना हो र नेपाल उक्साहटमा आएको जस्तो त्यो ढङ्गले पनि उनीहरू त्यसरी लक्षित गरेर प्रवेश गरेका छन् र यो समग्र हेर्दाखेरि भारतीयहरू अलिकति थिचोमिचो चरित्र फेरि पनि त्यो प्रदर्शन भएको छ। अब यसले नेपाल र भारतबीच समस्या त उत्पन्न गर्यो नै, अब कहाँ प्रवेश गर्न सक्छ, हामी कुन अवस्थामा प्रवेश गर्दैछौँ। मैले यहीँबाट सुरु गरेँ, त्यसपछि म टङ्क कार्कीसँग जान्छु। क्रमशः यहाँहरूसँग कुराकानी कृपया। धन्यवाद। आफ्नो त्यो इन्ट्रोडक्टरी रिमार्क्समा भनिहाल्नुभयो, यो पुरानो समस्या हो, यो हिजो आजको होइन। प्रिसाइजली भन्दाखेरि सन् 1962 देखि त्यहाँ भारतीय सेनाहरू आएर बसेको भन्ने चाहिँ कुराहरू हामीले पढिन्छ र कालापानीमा यहाँले भन्नुभयो, म त्यससँग सहमत हुन्छु। भारतको बलमिचाइ हो, हेपा प्रवृत्ति हो। किनभने सन् 1816 को जुन चाहिँ सुगौली सन्धि छ, त्यो सुगौली सन्धिको धेरै पटक यहाँ आउनेले पनि भनिसक्नु भएको छ। आर्टिकल 5 मा स्पष्ट रूपमा लेखिया छ र सन् 1816 को सुगौली सन्धिको अब मैले जानेको भने चाहिँ, अनि त्यो अनुसार स्पष्ट रूपमा त्यो कालापानी, लिम्पियाधुरा र चाहिँ लिपुलेक नेपाली भूमि हो। नेपालको एरियामा नेपालको भूमिलाई आफ्नो नक्सामा जसरी भारतले राख्यो नोभेम्बर 2 का दिन गत सालमा, ठिक त्यो उहाँहरूले चाहिँ हिजोको कुरा गर्नुभयो। प्रवक्ताको अनुराग श्रीवास्तव हो कि अनुराग श्रीवास्तवको मसँग अगाडि छ त्यो युनिल्याटरली चाहिँ नेपालले यसो गर्यो भन्नुभएको छ। युनिल्याटरली हो, हामीले एकतर्फी भन्नु, उहाँहरूले एकतर्फी गरेपछि नेपालले गर्ने नै भयो। त्यही त एकतर्फी गर्ने चाहिँ पहिले उहाँहरूले हो। जब यसलाई विवादित विषय मानेका छौँ भनेदेखि
आउटस्ट्यान्डिङ इस्यु मानिएको छ भनेदेखि इट टु बी रिजल्भड, यसको समस्या समाधान गर्न बाँकी छ भन्ने बुझिन्छ। अनि त्यो समस्या समाधान गर्न बाँकी भएको चाहिँ भूमिलाई उहाँले एकतर्फी रूपमा चाहिँ जसरी आफ्नो नक्सामा समाहित गर्नुभयो त्यो अन्तर्राष्ट्रिय कानुनको, म त त्यसको ज्ञाता त त्यति होइन, हामीले चाहिँ जाने अनुसार अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन, अर्काको भूमिमाथिको मिचाहा प्रवृत्ति र हेपा प्रवृत्ति, यसलाई चाहिँ म लैजान सक्छु, यसै गरी मिचेर जान सक्छु भन्ने हेपा प्रवृत्तिले उहाँहरूले चाहिँ त्यो इन्क्लुड गर्नुभयो। र हाम्रो उहाँहरूले नोभेम्बर 2 तारिकका दिन नयाँ नक्सा निकालेपछि हाम्रो परराष्ट्र मन्त्रालयले नोभेम्बर 6 का दिन किन 4 दिन लगायो त्यो मलाई थाहा छैन। अनि युनिल्याटरली जुन डिसाइड गरेको छ त्यो हामीलाई मान्य हुँदैन। हाम्रो नेपालको परराष्ट्रले जवाब दियो कि एकतर्फी रूपमा नगर है यो भनेर। अनि त्यसपछि त त्यसरी गइरहेको थियो। मे 8 को दिन त अब बाटो बनाएर अनि उहाँहरूले बाटै उद्घाटन गरिदिनु भयो हाम्रो टेरिटोरीबाट। अब त्यो बाटो पास भइरहेछ। मैले यहाँनिर एउटा स्मरण गराउन चाहन्छु, भारतीय यही परराष्ट्र मन्त्रालयको प्रवक्तालाई कसैले सोधेको थियो, तपाईँहरूको बीआरआईमा के विचार छ भनेर बीआरआईको बारेमा प्रश्न सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भने, नो कन्ट्री क्यान एक्सेप्ट अ प्रोजेक्ट, उहाँकै शब्द हुन्, क्यान एक्सेप्ट ए प्रोजेक्ट which ignores the core concerns of sovereignty and territorial integrity. म त्यो वाक्यलाई उहाँहरूतिरै फर्काउँदै कसैको भौगोलिक अखण्डता र सार्वभौम सत्तामा कसैले चाहिँ त्यो इग्नोर गर्छ, कसैले चाहिँ त्यसमाथि जाई लाग्छ भनेदेखि कुनै मुलुकले त्यसलाई स्वीकार गर्न सक्छ? नो कन्ट्री क्यान एक्सेप्ट द्याट। त्यो उहाँहरूले बुझ्नुपर्ने कुरा। नेपाल भनेर हेपेकै हो है। अब नेपाल भनेर हेपेको हो यति भनिसकेपछि अब हिजोको वक्तव्य चाहिँ के भन्छ, कार्टोग्राफिक एसर्सन पनि भनेको छ उहाँहरूले गर्नुभयो। अब हामीसँग चाहिँ हामीले त वार्ता गरौँ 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 भनिरहेछ, हाम्रो त वार्ता नै हो। प्रारम्भमा त्यो क्षेत्रलाई भारतले विवादित क्षेत्र भन्ने कुरा स्वीकारेको छ, स्वीकारेको छ। मसँग यहाँ सबै रिपोर्ट छ, कहिले कुन कुन जोइन्ट स्टेटमेन्टमा यसरी हालेको छ भन्ने कुरा। म एउटा कुरा गरौँ है, कृपया। यो चाहिँ भारतका प्रधानमन्त्री इन्द्र कुमार गुजराल उहाँ चाहिँ काठमाडौँ नेपालको भ्रमणमा आउनुभयो जुन 5 देखि 7 सम्म सन् 1997 मा। त्यति बेला उहाँले भन्नुभएको कुरो म यहाँ चाहिँ कृपया India, quote, quote, India would withdraw if the area has proven to be under Nepali sovereignty. However, he had also said that a joint working group was working to settle the issue and its conclusion will be acceptable to both India and Nepal. त्यो joint working group ले काम सकेको छैन, हाम्रो दाबी छ त्यसमा। त्यो हुँदा हुँदै अब यो त इन्डियाको प्राइम मिनिस्टरले स्वीकार गरेको जो गुजराल डक्ट्रिन भनेपछि छिमेकी देशहरु नेपाल त्यति मात्रै होइन, राम्रो डक्ट्रिन भनेर भन्छ। त्यति मात्रै होइन। अनि चाहिँ भारतका माननीय प्रधानमन्त्रीजी सन् 2014 को अगस्त 3 देखि 4 सम्म नेपालको भ्रमण गर्नुभयो। कति भन्दाखेरि 17 वर्षपछि आउनुभयो हैन। तत्कालीन सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र त्यति बेला जारी गरिएको अगस्त 4 मा एउटा संयुक्त वक्तव्य जारी गरिएको छ। मसँग अरु सबै बीचको स्टेटमेन्ट पनि छ। यो टाइमको कन्स्ट्रेन्टले म त्यतातिर गइन, जरुरत पर्यो भने म आउला। अनि त्यो चाहिँ जोइन्ट स्टेटमेन्टको म पढ्ने चाहिँ पढौँ है त, कृपया। The two prime ministers also underlined the need to resolve pending Nepal-India boundary issues once and for all. Priority basis मा गर्ने भनेको छ। They welcome the formation of the boundary working group
to undertake the construction, restoration and repair of boundary pillars, including clearance of no man's land and other technical tasks. They also welcome the Joint Commission. Joint Commission को मिटिङमा थियो जुलाई 24 देखि 25 सम्म। त्यसमा तत्कालीन विदेश मन्त्री सुषमा स्वराज आउनुभएको थियो। अनि to direct the foreign secretaries to work on the outstanding boundary issues, including Kalapani and Susta. भनेपछि यो त आउटस्ट्यान्डिङ भने खै मैले अङ्ग्रेजी नबुझेर हो कि इट टु बी रिजल्भ भन्ने त हुन्छ नि त यो समस्या समाधान गर्न बाँकी छ दुई देश को बीचमा भन्ने त स्वीकारिएको छ। यो स्वीकार्दाखेरि उहाँहरूले के जोड दिनुभयो भने के त्यो स्वीकार गरेका छ, दुवैले स्वीकार गरेका छ। त्यसपछि उहाँहरूले भन्नुहुन्छ 98% हाम्रो बाउन्ड्रीका कुराहरू चाहिँ सेटल भएछन्, स्ट्रिप म्याप हामीले सही गरौँ भनेर उहाँहरूको प्रस्तावमा त्यति बेला प्रधानमन्त्री तहमा चाहिँ छलफल भएर जारी गरिएको वक्तव्यमा द नेपाली साइड एक्सप्रेस्ड इट्स डिजायर टु रिजल्भ अल आउटस्ट्यान्डिङ बाउन्ड्री इस्युज, सबैको समाधान गरौँ त्यसपछि सही गरौँला भनेर त्यो स्ट्रिप म्याप 98% हामीले नगरेको हैन। भनेपछि यो विवादित अथवा चाहिँ समस्या समाधान गर्न बाँकी भन्ने जान्दा जान्दै उहाँहरूले के ठुलो कन्ट्री भनेर चाहिँ हामीलाई नेपाललाई हेप्ने यो हेपा प्रवृत्ति हो। हाम्रो हेलचेक्राइ प्रवृत्ति पनि होला। अब त्यतातिर अहिले चाहिँ नजाउँ, पछि क्वेसनहरूमा चाहिँ आएछन् भने जाउँला। त्यसकारण चाहिँ यो चाहिँ इस्यु जसरी एकतर्फी रूपमा भारतले गर्यो त्यो हामीलाई स्वीकार्य छैन। अब हाम्रो चाहिँ सभरेन पार्लियामेन्टले अब त्यसलाई डिसाइड गरेको छ। यो कुनै प्रधानमन्त्रीको विषय भएन, यो मेरो मुलुकको विषय हो। यस सवालमा समग्र नेपालीको विषय हो, समग्र नेपालीको सम्मान यसमा जोडिएको छ। त्यसकारण चाहिँ यो हाम्रो भूमि हो, हाम्रो नक्सामा अब प्रतिबिम्बित भएको छ। यो समग्र देशको चाहिँ इस्यु हुनुपर्छ, समग्र हामी नेपाली नागरिकको इस्यु हुनुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू, धन्यवाद डाक्टर साहब। म टङ्क कार्कीजीसँग अब सवाल के रह्यो भने त्यो जुन टेरिटोरी छ कालापानी, लिपुलेक, लिम्पियाधुरा भोग चलनमा उनीहरूको छ। नक्सा हामीले सार्वजनिक गर्यौँ, भोग उनीहरूले गरिरहेका छन्। अब यो इस्युलाई नेपाल र भारत बीचको सदियौँ सम्बन्धको विषय पनि छ, परम्परागत पनि छ, खुल्ला सिमाना छ, निर्भरता एकअर्काको दुवैको छ। फेरि हाम्रो मात्रै छैन, उनीहरूको पनि हामीमा कतिपय निर्भरताको स्थिति पनि छ। के गरेर सुल्झाइनुपर्छ? फेरि भारतीयहरू यस ढङ्गले प्रस्तुत भएका छन्, यो चिनिया उक्साहटमा नेपालमा समथिङ इज ह्यापनिङ भन्ने त्यो ढङ्गले उनीहरू त्यसरी पनि प्रस्तुत भइरहेका छन्। यहाँ पूर्वराजु चिनकुरा अलिकति यो समस्याको उद्गमको बारेमा आज बिहान मात्रै म ऊ बेलाका 1960 जो दिनेशजीले यहाँ प्रसङ्ग उठाउनु भयो, 1960 देखि 62 देखि थाँतिरहेको यो प्रब्लम हो, त्यहाँदेखि उत्पन्न भएको प्रब्लम भनेर आज बिहान म केही तथ्यहरू म अध्ययन गर्दै थिएँ। त्यो प्रसङ्गवश ऊ बेलाका गृहमन्त्री विश्वबन्धु थापाको इन्टरभ्यू सुन्दै थिएँ। उनी त्यहाँ प्रष्ट भाषामा उनले के भनेका छन् भने तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूले राजा महेन्द्रलाई एउटा चिठी लेखेर अहिले हामीलाई अस्थायी रूपमा चाहिँ हैन त्यो स्ट्राटेजिक इम्पोर्टेन्सको निम्ति इम्प्लिकेसनको निम्ति हामी चाहिँ तिम्रो त्यो भूभागमा बस्नुपर्ने भयो, हामीसँग त्यस्तो समथर जमिन छैन, त्यसको निम्ति हामीलाई त्यहाँ बस्न दिनु केही समयलाई चिठी लेखेका छन्। सायद त्यो फरेन मिनिस्ट्रीमा कहीँ न कहीँ हैन हाम्रो उसमा होला त्यो चिठी हैन। उहाँ अहिले अब विश्वबन्धु थापा जिउँदैछन्, उहाँले
त्यति भइसकेपछि हामीले त भारतलाई सेनासम्म एउटा सेनाको पल्टन शुद्ध राख्न दिएका हामी नेपाली, त्यो उदारता साथ भारतसँगको त्यो सम्बन्ध मेन्टेन गरेका नेपालले उसले अस्थायी रूपमा मागेको, त्यो पनि कस्तो कन्टेक्स्टमा भने जुन बेला चाहिँ चिनियाहरूले आसाममा त करिब तलैसम्म उनीहरू आइसकेको अवस्थामा उनीहरूको सेक्युरिटीको निम्ति अस्थायी रूपमा होइन स्ट्राटेजिक इम्प्लिकेसनलाई मध्यनजर राख्दै नेहरू स्वयंले मागेको सन्दर्भमा हामीले देखाउँ। हाम्रो भूमि भन्ने कुरा उनीहरूले स्वीकार त्यो अस्थायी रूपमा मागेको भन्ने चिठी छ अरे होइन। त्यति हुन त्यो उदारता सो गरेको नेपाललाई अहिले होइन ऊ बेला सियो भएर पस्ने, अब अहिले फाली भएर निस्किने, फाली हुन खोज्ने होइन। समस्या त्यति मात्र होइन, अहिले जस्तो यहाँ अघि चर्चा पनि गरियो, त्यो चर्चामा के आयो भन्दाखेरि पहिलो त यो बिचमा भएको होइन हाम्रो भूमि हो, जब उनीहरूले कब्जा गरेको कुरोकानीहरू हामी जब प्रजातान्त्रिक प्रणालीमा हामी प्रवेश गरिसकेपछि हामीले थाहा पायौँ कि त्यो भूमि चाहिँ हाम्रो, त्यो हाम्रो भूमि हो भनेपछि चाहिँ हामी प्रोटेस्ट गर्न थाल्यौँ। प्रोटेस्ट गरिसकेपछि कैयौँ समय त उसले त्यसलाई डिस्कार्डै गरिरह्यो। जब साँच्चै नै टेबलमा आएर कुरोकानी गर्दाखेरि उ त्यहाँ अघि तपाईँले तमाम विवरणहरू सुन्नुभयो कि उनीहरूले त्यसलाई विवादास्पद भूमि हो, यसलाई एउटा होइन सचिव स्तरीय मेकानिजमबाट रिजल्भ गर्ने भनेर कमिटमेन्ट पनि गरे। अनि एकतर्फी रूपमा उनीहरू त्यो सिमानालाई त्यो क्षेत्रलाई चाहिँ आफ्नो सिमानामा देखाएको अर्ग्यानाइ उनीहरूले सुरु गरेका हुन्। त्यस पछाडि हाम्रो के थियो भने हामीले त के अपेक्षा, त्यो हाम्रो भूमि हो, हामीले हिजो उदारतापूर्वक दिएको हो, अब चाहिँ के भन्दाखेरि त्यो भारतलाई पनि जरुरी छैन। अब जरुरी यदि स्ट्राटेजिक इम्प्लिकेसनकै कुरोकानी गर्ने हो भने नेपाल, त्यो नेपाल जुन नेपाल भन्दैछ कि नेपाल आफ्ना छिमेकी मुलुक भारत र चीनसँगको होइन आफ्नो भू राजनैतिक अवस्थितिको कारणले पनि आफ्नो सर्वाधिक महत्त्वको फरेन पोलिसी रिलेसन ह्यान्डल गर्दाखेरि चाहिँ दुईटा छिमेकी मुलुक भारत र चीनलाई हेर्नुपर्छ र उनीहरूका सेक्युरिटी कन्सर्नलाई पनि हामीले ध्यान दिनुपर्छ। त्यस क्रममा हामी र हाम्रो भूमि हाम्रा छिमेकीहरूको विरुद्धमा प्रयोग गर्दैनौँ भन्ने हर कोही नेपाली पार्टीको कमिटमेन्ट छ। नेपालको आज त्यो साझा कमिटमेन्ट, त्यो साझा कमिटमेन्ट भारत र चीन दुवैलाई उनीहरूका सेक्युरिटी कन्सर्नप्रति आश्वस्त बनाउने, यहाँभन्दा ग्यारेन्टी गर्ने आधार नेपालले के दिन सक्छ हेर्नुपर्ने उनीहरूले यहाँ। तर के भने भारत दुईटा भारत छ, भारत एउटा आदर्श भारत छ, एउटा बाबुसाहेब भारत छ। म मोदी अहिलेका होइन वर्तमान भारतका प्रधानमन्त्री मोदीलाई नै कोट गर्ने भने त्यो ऋषि मन भएको भारत र त्यो बाबुसाहेब मन भएको भारत, जो बाबुसाहेब मन भएको भारत भन्नाले त्यो चाहिँ आफूलाई अहिले पनि ब्रिटिस कोलोनियल माइन्डसेटबाट आफ्ना छिमेकीहरूसँगको सम्बन्धलाई हेर्न चाहन्छ। नेपाललाई एउटा भेसल स्टेट, नेपाललाई आफ्नो प्रभाव क्षेत्र, नेपालले आफूले भनेको डिक्टेसनभित्र रहिदिनुपर्ने, उसले भनेका हर कुरोकानीहरू मानिदिनुपर्ने। अर्को आदर्श भारत चाहिँ के पनि छ भन्दाखेरि त्यो आदर्श भारत चाहिँ गान्धीको भारत हो, ऋषिमुनिहरूको भारत हो, जो तर्क तथ्यहरूलाई स्वीकार गर्छन्। इतिहासको त्यो इतिहासप्रति त्यो अर्काले गरेको होइन योगदानप्रति आजको जस्तो जुन कृतज्ञता प्रदर्शन गर्छ त्यो कृतज्ञता गर्दैन। समस्या के हो भने भारत त्यो अहिलेको बाबुसाहेब भारत चाहिँ आदर्श भारतमा फर्किनुपर्छ र तथ्यहरूलाई एक्सेप्ट गर्नुपर्छ। तथ्यहरूलाई एक्सेप्ट गर्न साथै मलाई के लाग्दैन भन्दाखेरि भारत र नेपाल बिच रहेको जुन होइन ऐतिहासिक कालदेखि रहेको यति सुमधुर सामाजिक सम्बन्ध, यति राम्रो ऐतिहासिक सम्बन्ध, ती सम्बन्धहरूलाई पुनः फेरि उही लेभलमा होइन होइन दाजुभाइको सम्बन्धमा, मित्रत्व सम्बन्धमा फर्काउन सकिन्छ जस्तो लाग्छ। वास्तवमा भारत अहिले हामीलाई के पनि गरिरहेछ भने अहिले पछिल्लो कालखण्ड तपाईँ देखिराख्नुभएको छ भने यही घटनाको क्रममा हुँदा सैनिक जेनरललाई अगाडि सारेर हामीलाई भन्ने कि यो जमिन हाम्रो हो भनेर भन्ने के अर्थ हुने? हामीले डिप्लोमेसीमा त्यसको के अर्थ हुन्छ? कुटनीतिको त्यसको होइन इम्प्लिकेसन के हुन्छ? सक्सेस पनि आइज होइन भने भन्ने खालको के हामीलाई जवाब दिदिने त्यो सन्देश प्रवाह गर्न हो। अर्को सँगसँगै के भनियो भन्दाखेरि हामीलाई त्यो सैनिक जनरललाई अगाडि सारेर होइन भारतीय सेनापतिलाई अगाडि सारेर के भनियो भन्दाखेरि यो नेपालले चाहिँ अर्काको उक्साटमा हामी हाम्रो रणनैतिक स्वायत्तता प्रयोग गर्ने अवस्थामा हामी छैनौँ, हाम्रो क्षमता त्यो छैन, हाम्रो स्वतन्त्रता र हाम्रो त्यो सार्वभौमिकतामाथि शङ्का गर्ने, हामीले अरू कसैको गुलाम देख्ने, भारतको गुलाम हुँदा हामी ठिक हुने, अर्काको के भन्दाखेरि हामीलाई अर्काको उसको कुरो नमान्न साथै अर्काको गुलाम भनेर हामीलाई देखाउने। भारत अर्ग्यालै गरिरहेछ, भारत ठिक टङ्क सर। म तपाईँसँग म 2-3 विषयमा फेरि अरू प्रवेश गर्छु। म डाक्टर भट्टराईलाई त्यो 1962 मा
नेहरूले जब राजा महेन्द्रलाई चिठी लेखे भने तपाईँ करियर डिप्लोमेट पनि भएको हुनाले त्यो परराष्ट्रमा त्यो लेटर हुन सक्छ भन्ने मान्ने कि के स्थिति छ, अथवा तपाईँलाई कुनै जानकारी छ कि? तपाईँ दुई प्रधानमन्त्रीको सल्लाहकार पनि हुनुभयो, परराष्ट्र मन्त्रालय लामो समय सेवा पनि गर्नुभयो। त्यो ठिक भन्नुभयो, त्यो लेखे भन्ने चाहिँ सुनिया हो है। अब चीन शाखामा त म बहुत कम समय काम गरेँ, त्यहाँ पनि गरेँ। त्यो चिठी सुनेको हो, तर रेकर्डमा चाहिँ खै त्यहाँ हामीले त्यति बेला तपाईँको सुन्नमा आयो, तर सुन्नमा आयो, त्यो त लेखेर दिएछन् भन्ने चाहिँ त आयो। त्यसको साथसाथै कन्भर्सेसन यो कुरा चाहिँ महाराजमा अब चाहिँ जाहेर गर्दाखेरि साह्रै चिडिएको छ, अहिले छोडिदेऊ भन्ने किसिमका तत्कालीन परराष्ट्र मन्त्री ऋषिकेश शाहका चाहिँ कुराहरू पनि हामी त पढेर जान्दैन हो। अर्थात् त्यो नेपालको भूमि हो भन्ने कुरा, त्यो यथेष्ट प्रमाणै त्यही भयो। के भने नेपालको भूमि हो, अहिले भारत केही छोटो समयको लागि भारतलाई नचिडाउँ भनेर उताबाट लगाइदिएको हुनाले कति केही किताबहरू त के पनि लेख्छन् भन्दाखेरि अब प्रजातान्त्रिक आन्दोलन भइरहेको थियो त्यति बेला। अब सदरमुकाम पुग्न थालेका थिए होइन प्रजातन्त्रवादीहरू, नेपाली काङ्ग्रेस। अनि त छटपटिएर के गर्ने, ल यो बेला भनेर चाहिँ इन्डियाले पनि अब राजा महेन्द्रसँग चाहिँ बार्गेन गरेर यसरी गर्यो भन्ने पनि पढिन्छ। अब कसैले चाहिँ अब त्यसलाई चाहिँ प्रुफ गरेका छैन, त्यसैले चाहिँ अब यो केही न केही त होला, त्यसै त बसेका छैन होला। उसले चाहिँ नेहरूले लेखेको चिठी लेखेको मतलब हामीलाई केही दिन बस्न देऊ भने उहाँले पनि त रिकगनाइज त गर्नुभयो नि यो नेपाली टेरिटोरी हो भनेर। त्यही नै प्रमाण भयो नि, त्यही नै प्रमाण भयो नि। डाक्टर साहब, म अब टङ्क कार्कीजीसँग अलिक एक विषय उठान गर्छु, त्यसपछि फेरि तपाईँ। हजुर, त्यो जुन लिपुलेख भन्छ नि, तपाईँ चीनको लागि पूर्व राजदूत पनि हुनुभयो, त्यो त्रिदेशीय बिन्दु हो भन्ने कुरा, किन चीनसँग हाम्रो अलिक परम्परागत अलिक सुमधुर खालको सम्बन्ध पनि छ। उसले धेरै डिस्टर्ब गरेको छ जति भारतबाट, किन खुल्ला सिमाना भएको कारणले पनि होला, फेरि रोटी बेटीको सम्बन्ध अलिक आवत जावत बढी, त्यो पनि स्वाभाविक रूपले। त्यो चीनले जब 2072 जेठ 1 या 2 गते जुन सम्झौता भयो नि, त्यो किन त्यस बेला उसले आफू विवेक प्रयोग गरेन, या चीनका फेरि राष्ट्रपति सी जिनपिङ भारत हुँदै नेपाल आउनुभयो, नेपालको प्रधानमन्त्रीको तहमा त्यो गलामा के अड्केछ त्यस बेला बोल्नलाई? किनभने यो समस्या त पुरानै थियो, किन विषय उठ्न सकेन होला? के को उपज हुन सक्छ यो? मतलब जब त्यो त्रिदेशीय बिन्दु लिपुलेखलाई मानिनुपर्छ भनेर हामीले बारम्बार यो विषय, सायद सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेलामा उहाँले आपत्ति जनाउनु भयो, त्यो त्रिदेशीय बिन्दु किन तिमीहरूले दुईजनाले मात्रै गर्यो भनेर। 2015 मे 15 को एग्रिमेन्टको विषयलाई त्यो के कारणले अलिकति समस्या, चीनमा के कारणले समस्या? एउटा त के हुनसक्छ भने त्यो चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बीचको बेजिङ होइन मिटिङमा यो विषय जब होइन लिपुलेख क्षेत्र हुँदै व्यापारिक मार्ग विस्तार गर्ने होइन जुन एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्ट गरिरहँदाखेरि चिनियाहरू तथ्यहरूसँग धेरै सेन्सिटिभ भयो जस्तो मलाई लाग्दैन। अर्थात् हामीले त्यो ढङ्गले पहुँच पुर्याउने के अनुमान गर्न सकिन्छ अहिले भने इन्डियनहरूले प्रस्ताव ल्याए, चिनियाहरूले सहज ढङ्गले सामान्य ढङ्गले हेऱ्यो अरे, तर उनीहरू आफै अलिक चिनियाहरू सेन्सिटिभ भएर अलि जिम्मेवार भएर अलिक गम्भीर भएर 1961 मा राजा महेन्द्र र तत्कालीन चिनिया राष्ट्रपति ली शाओची बीच भएको एग्रिमेन्टको त्यो पेपर हेरेका भए, त्यो एग्रिमेन्टमा यो लिपुलेख, लिम्पियाधुरा, यो क्षेत्र कालापानी, यो क्षेत्र नेपालको भूभागमा रहेको त्यतिखेर उल्लेखित छ। तर जब उनीहरूले त्यो भारत र चीनले जब एग्रिमेन्ट गरिसकेपछि हामीले तत्कालै त्यसको बारेमा प्रतिवाद गऱ्यौँ। प्रतिवाद गर्न साथै चिनिया पक्षले नेपाललाई होइन हामी यदि तपाईँहरूसँग यथेष्ट प्रमाण छन्, त्यो ढङ्गका दसी प्रमाण छन् भनेदेखि हामी त्यसमा रिभ्यू गर्न र आफ्नो पोजिसनलाई करेक्सन गर्न तयार छौँ भनेर जवाफ दिएका छन् भनेर अहिलेका होइन योभन्दा अगाडिका के विदेश मन्त्री महेन्द्र पाण्डे, अहिलेका होइन भर्खरै नियुक्त भएका होइन चिनका लागि नेपाली राजदूत महेन्द्र पाण्डेले सार्वजनिक रूपमा होइन कान्तिपुरमा उनले प्रष्ट भाषामा बोलेका भन्छन्। अझ बढी दिने सरहरूलाई त्यो डेभलपमेन्ट थाहा पनि होला। र यो चाहिँ अहिले खास गरेर भनौँ न यो बिचमा जब नेपालले आफ्नो पोजिसन राख्न थालिसकेपछि अहिले जब यो डिब्याकल चाहिँ भारत र नेपाल बिचको यो होइन विवाद चाहिँ चर्किँदै गए चाहिँ चिनले अहिले नयाँ वक्तव्य पनि निकालेर
आफ्नो त्यतिखेरको पोजिसनबाट चीन पछि हटेको सङ्केत गरेको छ। यो द्विपक्षीय मामिला हो, दुई देशबीच सुल्झाउनु भन्ने होइन। मूलत यो कालापानी लिपुलेक यसको त यो सबरेन्टी कसको हो भन्ने कुरो, कसको क्षेत्राधिकारभित्रको कुरो हो भन्ने कुरो त मूलत नेपाल भारतको डिबेटको विषय भयो। यो यिनीहरूले टुङ्ग्यो, तर त्यो त्रिदेशीय होइन त्यो बिन्दु निर्धारण गर्ने कुरो पनि माथि होइन, त्यो कहीँ एउटा बिन्दु त होला नि, 3टा ठाउँ मेटिने, त्यो बिन्दु निर्धारण गर्ने कुरो चाहिँ भारत चीन नेपाल बसेर किन। मैले यसैमा थपेँ, भारतीयहरूको आक्षेप के छ भने यो सरकार कम्युनिस्टको सरकार हो, यो चीन परस्त छ, जे जति गतिविधि भइरहेको छ चीनको उक्साहटमा भइरहेको छ। कतिपय सवालमा त त्यो काश्मीरदेखि पारिपट्टिको देशको पनि नाम मेन्सन गर्ने प्रयत्न भएको छ भारतको तर्फबाट। त्यो यो ढङ्गले उनीहरू त्यही भाषा मैले त्यही भाषा अहिले यो चाहिँ भाषा प्रयोग पहिलोपटक प्रयोग गरेको र अहिले मिडियाहरू पनि भारतीय मिडिया पनि त्यो भाषा प्रयोग गर्न थाल्छन्। भारतीय सेनापतिले जुन भाषा प्रयोग गरे, अर्काको उक्साहटमा नेपाल यो काम गरिराखेको छ भनेर जुन भाषा प्रयोग गरे, त्यही भाषा मैले सापट लिएर भारत त्यहाँ जुन बलमिचाइ गरिरहेछ त्यो बलमिचाइ चाहिँ कुनै अर्को तेस्रो मुलुकलाई इन्सर्कल गर्नको निम्ति, कन्टेन गर्नको निम्ति अर्को कुनै मुलुकको उक्साहटमा गरिरहेको छ भनेर भन्यो भने के हुन्छ? यो वैया तर्क हो। यस्ता तर्क हामी बोरो गर्दैनौँ। यो विशुद्ध भारत र नेपालको बिचको इस्युज हो र दुईटै देश यो विषयलाई रिजल्भ गर्नको निम्ति, आफ्नो पोजिसन लिनको निम्ति सबरिङ छन्। त्यो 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 स्ट्राटेजिक अटोनोमी एक्सर्साइज गर्न उनीहरू काबिल छन्। हामीले कसैको अर्काको उक्साहटमा केन्द्र विचार बनाउनुपर्छ। आज सिङ्गै नेपाली एक ढिक्को भएको छ, त्यहाँ को काङ्ग्रेस, को कम्युनिस्ट, को अर्को एउटै भोइस हुँदा हाम्रो के कोइराला मनिषा कोइराला यो म त राजनीतिमा होला रोटी सेकाउने हाम्रा आफ्ना ऊ पर मनिषा कोइराला पनि बोल्न थालेछन्। हर कोही कलाकार, लेखक, हर कोही नेपालीको आज साझा आवाज छ। त्यो आवाज कसैको उक्साहटमा हुन सक्छ? भारतले नेपालीहरूको यो भावनालाई सम्झिनुपर्छ, बुझ्नुपर्छ र यो नबुझ्नु भारतको निम्ति उसैको निम्ति पनि हितकारी छैन। हामी जस्ता साना छोटा मुलुक जसलाई होइन भारतको 1 इन्च जमिन मिचेर हामीलाई लिनु केही छैन, बरु त्यो हामी सहिरहेका छौँ। डाक्टर भट्टराई, जुन अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध जुन ठाउँमा प्रवेश गरेको छ, यस्तो अवस्थामा दुई देशबीच वार्ताको सम्भावना तत्काल तपाईँ देख्नुहुन्छ कि अथवा यसले अर्को खाले कन्फ्रन्टेसनतर्फ लैजाँदैछ? यो जुन समस्या छ नि अहिले सीमा समस्या, यो समाधानको बाटो भनेको वार्ता नै हो। वार्ताभन्दा अर्को विकल्प हामीले सोच्नु पनि हुँदैन, सोच्दैनौँ हामी त सोच्दैनौँ होइन। तर यो वार्ता हुने को लागि केही प्रधानमन्त्री तहमा प्रयत्न भएको उनीहरूले एभोइड गरेको या गर्दै नगरेको के हुन सक्छ? फेरि अब कति यहाँ धेरै कुराहरू आए, कृपया अब छोटकरीमा बताउनुहोस् सबै विषयलाई। प्रयत्नको कुरा गर्नुभयो नि, हाम्रो अब के भनौँ भन्दाखेरि फेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीजी आउनुहुन्छ भएको कुरा त भन्नुपर्छ। सुन्नु न, उहाँसँग चाहिँ उहाँले बोलेका कुराहरू सबैमा सहमत हुँदैन, तर चाहिँ यो सिमाना, भौगोलिक अखण्डता र हाम्रो स्वतन्त्रता सार्वभौमिकता बचाउने जुन कुरो छ नि, त्यसमा चाहिँ सम्पूर्ण नेपाली कालापानी, लिपुलेक, लिम्पियाधुराका सवालमा जो सरकारले निर्णय गर्यो त्यसमा हामी सबै एकमत छौँ। प्रयत्नको कुरा गर्नुभयो नि। अब सन् 2015 त्यो मे 15 चाहिँ अघि भनिहाल्नुभयो, त्यो जुन वक्तव्य आयो नि, जोइन्ट स्टेटमेन्ट आयो नि, जोइन्ट स्टेटमेन्ट के आयो? लिपुलेखलाई उल्लेख गरेर आएको छ। अघि त्रिदेशीय बिन्दुको कुरो आयो, लिपुलेख उता लिम्पियाधुरा भन्दा धेरै पूर्व छ। हाम्रो अन्तिम पोइन्ट भनेको मैले बुझे अनुसार लिम्पियाधुरा, हाम्रो लिम्पियाधुरा, त्यसपछि लिपुलेख अनि कालापानी त अझै ओरप हो। त्यही त लिम्पियाधुरा, कालापानी अनि त्यसपछि चाहिँ लिपुलेख होइन। चीनले भारतलाई त्यति ओरसम्म आएर अनि चाहिँ त्यो किन त्यो मेन्सन गर्यो, लिपुलेख किन उल्लेख गर्यो? चीनको नियत म यसमा ठिक देख्दिनँ। हेर्नुहोस्, अब हामी दुवै छिमेकीको नियत पनि हेर्नुपर्छ। व्यापारिक स्वार्थ ठुला देशहरुको व्यापारिक स्वार्थ फाइन, व्यापारिक स्वार्थको कुरो आयो। हामी दुई देश बीचको चाहिँ कनेक्टिभिटी बढाउनलाई हामी कमिटेड छौँ। दुई देश बीचको अघि
कुरा पनि आइसके। दुई देशको हित विपरीत यहाँ कसैले काम गर्यो भने हामी कडाभन्दा कडाई कारबाही गर्न तयार छौँ, अथवा हाम्रा छिमेकीहरूको हित विपरीत कसैले काम गर्न पाउँदैन भन्ने त्यो हाम्रो चाहिँ एउटा निश्चित नीति छ, कन्सिस्टेन्ट पोलिसी छ हाम्रो। त्यसमा चाहिँ नेसनल कन्सेन्सस जुनसुकै पार्टीको भए पनि हामीले त्यसलाई मान्दै आइरहेका छौँ, होइन? अब प्रयत्नको कुरा गर्नुभएकोले त्यो वक्तव्य निस्किसकेपछि त यति पूर्व आएर जुन ट्राइजङ्सन सुरु नै भएको छैन, निश्चित भएको छैन, त्यहाँसम्म लिपुलेकसम्म चिनले इन्डियालाई आउने भनेर इन्डियाको बोर्डर हो अथवा के भनेर त्यो त त्यसरी अर्थ लाग्छ। त्यो लिपुलेकसम्म आउने चाहिँ चिनले वातावरण बनाइदियो। त्यसकारण यो चाहिँ चिनको नियत यसमा चाहिँ हामीले स्टडी गर्नुपर्छ। अब प्रयत्नमा आउँछु म। सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि सिधै फोन उठाएर उहाँले चाहिँ यो के हो, हाम्रो स्वीकृति बिना, हाम्रो जानकारी बिना, हाम्रो संलग्नता बिना भएको कुरा हामीलाई मान्ने हुँदैन। यो उहाँले कोसँग कुरा गरेको? चिनकोसँग अथोरिटीसँग कि भारतको अथोरिटी? भारतका प्रधानमन्त्रीजीसँग। सुन्नुहोस्, अनि त्यसपछि म आई विल कट दि लङ स्टोरी सर्ट। अनि त्यसपछि सरकार परिवर्तन भयो, संविधान आयो, सरकार परिवर्तन भयो। अहिलेका सम्माननीय प्रधानमन्त्रीजी फेब्रुअरी 18 देखि 19, 20 कतिसम्म चाहिँ भारतको राजकीय भ्रमणमा जानुभयो। ठिक। फेब्रुअरी 19 का दिन उहाँहरूको बीच वार्ता भयो। 48 जना सँगसँगै गएका छन्, होइन? अब त्यो वार्ता हुँदाखेरि हाम्रा प्रधानमन्त्रीजीले पूर्वाधिकारी सरकारले गरेको आफ्नो भौगोलिक अखण्डताको विषय त्यहाँ वार्ता हुँदाखेरि यो चाहिँ हामी यसमा चाहिँ अलिकति के हामी चाहिँ सिरियस छौँ। मेरो पूर्वाधिकारीले उठाएको कुरामा म सिरियस छु। निरन्तरता दिनु भएन त्यसलाई। प्राथमिकतामा किन परेन, स्पष्टतामा किन आएन, यो भौगोलिक अखण्डताको कुरो त्यहाँ उहाँले उठाउनु भएन। त्यति बेला जोइन्ट स्टेटमेन्ट आएको छैन, ठिक छ, होइन? त्यसपछि उहाँ यो चुनाव भयो, एकदम विशाल बहुमत लिएर चाहिँ सरकारमा आउनुभयो हाम्रो सम्माननीय प्रधानमन्त्रीजी। अप्रिल 5 देखि हो कि 6 देखि 2018 भारतको भ्रमणमा जानुभयो उहाँ। भारतको भ्रमणमा जाँदाखेरि त्यति बेला त्यत्रो बलियो सरकार, 2/3 सरकार, उहाँले त्यो कुरा उठाउनु पर्ने हो कि होइन? भौगोलिक अखण्डताको कुरो उहाँले उठाउनु पर्ने हो कि होइन? त्यहाँ उठेको देखिँदैन। अनि तपाईँले अर्को कुरा गर्नुभयो कि त्यहाँ त्यति बेला उठ्दाखेरि एउटा वक्तव्य एउटा आछ, 3वटा स्टेटमेन्ट जोइन्ट स्टेटमेन्टको रूपमा जारी भएका छन्। एग्रिकल्चरमा, कनेक्टिभिटीमा, त्यो वाटर इनल्यान्ड के भन्ने चाहिँ त्यो जल के बाटो त्यो त्यसको 3वटा चाहिँ इस्यु हुँदाखेरि यसले त्यहाँ मौका पाएन, ठाउँ पाएन। अब ध्यान गएन भनौँ हाम्रो प्रधानमन्त्रीजीको, अटाएन अथवा नियत ठिक थिएन, दुवै भन्न सकिन्छ। नियत पनि ठिक भयो। अब के भएको हो त्यहाँ हामीले त तिनै स्टडी गर्ने हो, त्यहाँ के शब्द प्रयोग भएका छन् हामीले त शब्द हेरेर गर्ने हो। अब अर्को कुरा, गत वर्ष अक्टोबरमा चीनका राष्ट्रपति महोदय नेपालमा आउनुभयो। भारत हुँदै नेपाल आउनुभयो। 23 वर्षपछि आउनु भएको छ। ठिक। हाम्रो कत्रो चाहिँ एउटा छिमेकी, बडा शक्तिशाली छिमेकी, त्यो पनि विश्वमा उदीयमान राष्ट्रको आउनु भएको छ। त्यो हाम्रो लागि, सबै नेपालीको लागि गौरवकै विषय थियो। त्यति बेला पनि यो विषयले हाम्रो त लिम्पियाधुरासम्म हो पश्चिममा, तपाईँले कसरी यो लिपुलेकसम्म इन्डियालाई ल्याउनु भयो यहाँ? त्यति बेला पनि कुरा उठेको देखिँदैन। भनेपछि तपाईँले प्रयत्नको कुरा गर्नुभयो नि। प्रयत्न त हामीले त कूटनीतिमा, मैले बुझेको है, कूटनीतिमा निरन्तरताको सतर्कता, निरन्तरताको सजगता, निरन्तरताको अनुगमन चाहिन्छ। ठिक छ, एउटा वार्ताले, एउटा टेलिफोन कलले यो समस्याको समाधान हुँदैन। तर के भन्दाखेरि हामी निरन्तर रूपमा लागिराख्नुपर्छ। उहाँले हामीले भन्न सक्नु पर्थ्यो, महामहिम राष्ट्रपतिजी, तपाईँले इन्डियालाई लिम्पियाधुराबाट लिपुलेकसम्म कसरी आउने चाहिँ
गर्नुभयो यो हामीलाई चाहिँ हामीले बुझेनौँ। कहीँ न कहीँ चुकेको अवस्था भयो। डाक्टर साहब यही रोकौँ, म टङ्क कार्कीजीसँग एकछिन कुरा गरौँ, त्यसपछि अरू पनि कुराहरू त म फेरि विषयमा प्रवेश गर्छु। ठिक छ ल। जुन यो के भनिन्छ भने 1961-62 तिरकै जस्तो लाग्छ, जुन बेला चाउयनलाई 60मा चाउयनलाई त्यहाँका शासक भएको बेलामा सरदार वल्लभभाइ पटेलको विषय कहिलेकाहीँ नेपालमा उठ्ने गर्छ। दुई देश बीचको स्वार्थ मिल्यो भने, अर्थात् उत्तरको चीन दक्षिणको भारतको स्वार्थ मिल्यो भने हाम्रो जस्तो देशको सोभरेन्टी त्यस बेला खतरामा पर्छ भन्ने एकाले दृष्टिकोण। वल्लभभाइ पटेल त्यो पटेल डक्ट्रिनको कुरा गरिन्छ, नेहरू डक्ट्रिन, गुजराल डक्ट्रिन, श्यामशरण डक्ट्रिन, नेपालमा डक्ट्रिन उनीहरूका डक्ट्रिनले प्रिभेल गर्छ भनेर भनिन्छ। पटेल काहीँ न काहीँ एनेक्सको पक्षमा थिए, नेहरूले त्यो पक्षमा अलिकति बहिष्कार, चाउयनलाईका कारण त्यहाँ अलिकति अनुकूल अवस्था नेपालका लागि बनेको पनि भनिन्छ। यो पछिल्लो समय कतै उत्तर र दक्षिणको स्वार्थ मिलेको कारणले हाम्रो सार्वभौमिकता अप्ठ्यारो अवस्थामा त प्रवेश त गर्न लाग्यो नि, अन्तर्राष्ट्रिय कारणले हामी त लडौँला भिडौँला, हामी छँदैछौँ। हामी नेपाली नागरिक जसरी डाक्टर भट्टराईले भन्नुभयो, यहाँले जो कमिटमेन्ट दर्शाउनु भएको छ, सारा नेपालीको त्यो भावना त छँदैछ, तर कता कता त्यो स्वार्थ मेल खाएको हामी अप्ठ्यारो अवस्थामा त प्रवेश त गरिरहेका छैनौँ। हाम्रो कूटनीतिक चातुर्यता, राजनीतिक नेतृत्वको काहीँ न काहीँ अयोग्यता कारण त्यो अवस्था प्रवेश गर्ने स्थिति त प्रवेश भए होइन भन्ने एउटा जिज्ञासा। एउटा के भने यो कूटनीतिलाई षड्यन्त्रको भाषा मात्रै बुझ्ने डेढकलीहरू यत्रतत्र जताततै छन्। म डेढकलीको भाषा म बुझ्दिनँ। म सफाचट मैले हेर्ने कुरो कहाँनिर के हो भने, नेपालले आफ्नो हितको प्रवर्धन गरिराख्दाखेरि, हितलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर डिलिङ गरिँदाखेरि भारत र चीनका झगडाभित्र आफूलाई सुरक्षित ठान्नुहुन्न। मेरो आफ्नो कन्सिस्टेन्ट पोजिसन भनेको चाहिँ यो हो। म पर्सनल्ली पनि यिनीहरूको बिचको एकतामा नै नेपाल बढी सुरक्षित र बढी होइन बेनिफिसियल पोजिसनमा, होइन उनीहरूबाट पनि त्यो लाभ लिन सक्ने हैसियतमा हुन्छ भन्ने म ठान्छु। अर्को मेरो यो भावनालाई सपोर्ट गर्ने आजको जुन इभल्भिङ ओल्ड अर्डर छ, अब खास गरेर यो पोस्ट कोरोना जुन ओल्ड अर्डर छ, त्यो ओल्ड अर्डर चाहिँ नट नेसेसरली हिजोको जस्तो कन्टेन्सन, होइन पारस्परिक त्यो प्रतिस्पर्धा र कन्टेन्सनमा नै आधारित रहेको ओल्ड अर्डर द्याट इज नट वर्किङ। अहिले यो कोरोनाले के देखाइदियो भनेदेखि यो होइन त्यत्रो संसारलाई 20औँचोटि ध्वस्त गर्ने मुलुकहरू पनि होइन कहाँ रहेछन्, उनीहरूको हैसियत कहाँ रहेछ भन्ने देखिसकेको छ। भन्नाले आज हामीसँग यस्ता ग्लोबल होइन कमन प्रब्लमहरू यसरी शिर उठाइरहेका छन्, जसलाई एड्रेस गर्नको निम्ति कुनै एउटा होइन माइकालाल मुलुक जन्मेर हुँदो रहेछ, मुलुक भएर हुँदो रहेछ, सबैको कोअर्डिनेसन चाहिँदो रहेछ। आज हामी नजानिदो ढङ्गले चाहिँ एउटा होइन विश्व सम्बन्धहरूमा प्रतिस्पर्धा भन्दा पनि, प्रतिस्पर्धाको एउटा पाटो होला त्यो कन्टेन्सन चाहिँ क्या खास गरेर त्योभन्दा पनि कोअर्डिनेसनको त्यो होइन कम्पोनेन्ट चाहिँ अझ विस्तार हुँदै जाने खालको विश्व व्यवस्था देख्दैछु। त्यसले गर्दाखेरि हामीलाई होपफुल हुने कुरो कहाँनिर के हो भन्दाखेरि भारत र चीनको सम्बन्धलाई अहिले पनि भारतीय साथीहरूमा म एउटा के दृष्टिदोष के देख्छु भने, भारतीयहरू अहिले पनि त्यो भारत चीन सम्बन्धलाई 1962 को नजरिया भन्दा माथि बाहिर आएर हेर्दै कोल्ड वारका मूल्य 1960 को दुईटा मुलुकको बिचको के भन्दाखेरि होइन वारबाट निश्चित भएको त्यो भावभूमि, त्यो होइन सोचको त्यो प्रणालीबाट मात्र ए बाबा भारतलाई नै हेरौँ न। भारतलाई नै हेर्ने के भने करिब 500 वर्षभन्दा बढी जस्तो त भारत बाह्य मुलुकहरूको अधीनमा रहेको भारत हो। आज त्यो 500 वर्षसम्म अर्काको अधीनमा रहेको भारत चाहिँ तत्त मुलुकहरूसँग कति सुमधुर सम्बन्ध छ। झन्नै 190 वर्ष 200 वर्ष जति अङ्ग्रेजको अधीनस्थ रहेको भारतको आज अङ्ग्रेजसँगको बेलायतसँगको सम्बन्ध कस्तो छ भन्नाले चीनसँग त्यो सम्बन्ध चाहिँ वान फाइनली उनीहरूसँग राम्रो हुन सक्दैन। यसको अर्थ यस सवालमा चीन नेपाल र भारतबीच जुन समस्या उत्पन्न भएको छ, हजुर अलिकति चीन पछि हटेको छ। यो यस सवाल उपर के ऊ अलिकति हामीप्रति सकारात्मक छ, नेपालमाथि अन्याय भयो
भन्ने दृष्टिकोण होइन। पछिल्लो अब मैले त अघि नै भने एक त 1962 मा होइन राजा महेन्द्र र ली साओचीले गरेको एग्रिमेन्ट नै सायद आज चिनिया नेताहरूले पढेका छन्। म दिनेश सरको जस्तो म त्यो अवस्थामा होइन त्यो कन्क्लुजनमा म ड्र गर्न पुगिरहेको छैन, किनभने त्यो कालापानीमा भारतीयहरू किन होइन त्यो सेना राखेर बसे, आफ्नो शक्ति जमाएर बसे भन्ने कुरो गर्दा चिनलाई मोनिटर गर्न न हो, आफूलाई मोनिटर गर्न, आफूलाई अप्ठ्यारो बनाउन, अनि चिनियाहरूले भारतीयहरूलाई त्यहाँ ल्याएर राखे भन्ने कुरो कहाँनिर म चाहिँ यो तर्क होइन म त्यो तर्कमा त्यति दम छ जस्तो लाग्छ। चिनियाहरू बहुत सहज ढङ्गले त्यति गम्भीर नभएको हुनसक्छ, मलाई त्यो यदिखे होइन। उनीहरूले जब हामीले के भन्दाखेरि उनीहरूलाई यो चाहिँ हाम्रो क्षेत्र हो भनेर प्रोटेस्ट गर्यौँ नि, त्यो प्रोटेस्ट गर्न साथै तपाईँहरूसँग प्रमाण भए होइन 10 प्रमाण छन् भनेदेखि हामी त्यसलाई पुनर्विचार गर्न सक्छौँ र करेक्सन गर्न सक्छौँ भनेर किन भने। त्यसले गर्दाखेरि मलाई के लाग्छ न, अहिले चिनियाहरूले अहिले आएर यो पछिल्लो जुन वक्तव्य दिएको छ यो प्रश्न भनेको यो समस्या भनेको भारत र नेपालको समस्या हो। दुईटै मुलुक चाहिँ आपसमा बसेर त्यसलाई होइन मैत्रीपूर्ण ढङ्गले छलफल गरेर निर्धारण गर्नुपर्छ, एकपक्षीय कुनै कदम अगाडि सार्नु हुँदैन भनेर किन भनिरहेको छ। त्यो त पोजिटिभ way हो जस्तो लाग्छ। डाक्टर भट्टराई, यस सवालमा हामीले किनभने भारतसँग एक खाले हाम्रो कन्फ्रन्टेसनको अवस्थामा हामी प्रवेश गरेका छौँ, भलै युद्ध हुने स्थिति भन्न खोजेको होइन, हाम्रो जमिन उसले कब्जा गरेको छ, हामी दाबी गरिरहेका छौँ, अब त्यहाँबाट छोड भन्नुपर्ने स्थिति आउन सक्छ। उसले छोडेन भने हामी के गर्न सक्छौँ? चीनलाई हामी प्रयोग गर्न, जो चाइना कार्डको कुरा गरिन्छ उनीहरू त्यही ढङ्गले भोकल्ली त्यसरी आइरहेछन् भारतीयहरू। यस सवालमा चीनबाट हामीले के सहयोगको आश गर्न सकिन्छ डाक्टर भट्टराई? यो कन्फ्रन्टेसन भन्ने कुराहरू गर्नै हुँदैन। तर अब कब्जा जमायो के गर्ने हामीले भन्ने विषय चाहिँ हामीले वार्ताबाटै गर्नुपर्छ, कन्फ्रन्टेसन गर्ने नेपालको नीति हुनु हुँदैन है। अनि अर्को कुरा अघि भन्नुभयो शङ्करजीले कि कालापानीमा भारतीय सेना बसेका छन्, कालापानी भन्दा पनि पूर्व लिपुलेक छ होइन, त्यहाँ चाहिँ सम्म आएर अब यो हामी दुई देशको बिचमा तीर्थयात्रीहरू आवत जावत गर्न र व्यापार गर्नको लागि भनेर चाइनाले त्यो त रिकगनाइज गरे हो नि, त्यो त इट इज ए फ्याक्ट। अब त्यो भित्रका कुराहरू चाहिँ यताउति छोड्यौँ। अनि हामीले चाइनालाई प्रयोग गर्ने भन्नुभयो नि, चाइनाका त्यो आत्मघाती हुन्छ। हामीले भारत र चीनको बिचमा यो र ऊ भन्नै हुँदैन, सोच्नु पनि हुँदैन। हामी चीनसँगको हाम्रो बढ्दो सम्बन्ध, भारतसँगको हाम्रो सदियौँ सम्बन्धदेखि बहुआयामिक सम्बन्धदेखि स्वतन्त्र छ। हामी भारतसँगको सम्बन्धलाई उत्तिकै महत्त्व दिन्छौँ जति चीनसँगको महत्त्वलाई दिन्छौँ। र म त यो पनि भन्छु भने भारत सबभन्दा महत्त्वपूर्ण छिमेकी राष्ट्र हो र भारतसँगको सम्बन्धलाई कुनै पनि मुलुकसँगको सम्बन्धले प्रतिस्थापन गर्न सक्दैन, सब्स्टिट्युट गर्नै सक्दैन। त्यसकारण चाहिँ हाम्रो ग्रोइङ रिलेसनसिप विथ चाइना इज एब्सोल्युटली इन्डिपेन्डेन्ट अफ आवर मल्टिफेसेटेड रिलेसन विथ इन्डिया। त्यो भन्यो। अर्को चाहिँ अब यो चाहिँ अघि भन्नुभयो नि मलाई एक दुई, अब यो कम्युनिस्ट यतातिर पनि कम्युनिस्ट उतातिर पनि कम्युनिस्ट भन्नुभयो नि, काहीँ न काहीँ भारतीयहरू त्यो शङ्का त्यो ढङ्गले यो वाइघात शङ्का हो। यहाँ हो हामीसँग कम्युनिस्ट सरकार छ तर हाम्रो कम्युनिस्ट स्टेट होइन, कम्युनिस्ट राज्य होइन हाम्रो। यो प्रजातान्त्रिक तरिकाबाट चाहिँ उनीहरू अहिले कम्युनिस्टले चाहिँ सरकार बनाएका होलान्, यो कुरा बुझ्नुपर्छ। 5 वर्षमा नेपाली जनतालाई आफ्नो मताधिकारको प्रयोग गर्दाखेरि कला छान्ने भन्ने चाहिँ त्यो पुरा अधिकार नेपाली जनतालाई छ। अब कम्युनिस्ट भनिराख्दाखेरि यिनीहरू शक्ति राष्ट्रहरू आफ्नो बृहत उसमा गएर एउटा बिग पिक्चर राखेर काम गर्छन्। त्यसै 1972 मा निक्सन त्यसै चाइना गएर चीनलाई सोभियत सङ्घको विरुद्ध प्रयोग गरेर अनि चाहिँ कसरी चाहिँ त्यो आफ्नो इन्ट्रेस्टलाई अगाडि लग्यो अमेरिकाले, र सोभियत सङ्घको पछि बिचरा विघटनै भयो, दुर्दशा भयो भनौँ न। भन्दाखेरि यो मैले बुझेको है इन्टरनेसनल रिलेसनमा त्यो यो आइडियोलोजिकल यताउति भन्ने हो। अहिले होला चीनको इन्ट्रेस्ट होला, कम्युनिस्ट पार्टीहरू एक हुन् अनि चाहिँ यिनीहरू नै सरकार बनाउन् भन्ने होला।
तर परिणाममा अन्ततः यो चाहिँ यो कम्युनिस्ट भन्ने कुरा चाहिँ म एटलिस्ट त्यसरी देख्दिनँ। किनभने चीनमा चाहिँ जसरी त्यत्रो लार्ज डेमोक्रेटिक कन्ट्री, डेमोक्रेटिक लिडर गएर चाउमिनलाई र माओ सेतुङसँग हात मिलाएको छ होइन। अनि अर्को कुरा, अब यो चाहिँ यो ट्राइजङ्सन भन्ने कुरा अनि म फेरि त्यसमा भेरी ब्रिफली नोभेम्बर 24, 2000 का दिन भारतको राज्यसभामा अब त्यति बेलाको परराष्ट्र मन्त्री, विदेश मन्त्री हुनुहुन्थ्यो उहाँले के वक्तव्य दिनुभयो भने चाइनिज एन्ड इन्डियन अफिसियल्स exchanged a map, that covers the tri-junction of Nepal, China, India border. ए बाबा यो देखाइसकेपछि ट्राइजङ्सन त निश्चितै भएको छैन, यो कहाँ हो त, के हो त, त्यो त हामीले खोज्नु पर्यो नि भन्दाखेरि हाम्रो अघि मैले सुरुमा भने हाम्रो हेल्थ चेक राई भने नि हामी मस्ट केयरलेस। अब यति पीडा हुन्छ नेपाली नागरिकलाई, त्यत्रो चाहिँ बाटो बनिरहेछ हाम्रो भूमिमा। हाम्रो सम्माननीय प्रधानमन्त्रीजी मलाई त थाहा थिएन भन्नुहुन्छ। यो होइन, त्यो थाहा नभए पनि त्यसरी पब्लिकली भनिदिँदाखेरि त यो नेपालमा त फ्री फर अल रहेछ, सबै गएर खेलौँ त्यहाँ भन्ने कुराहरू। त्यस कारण चाहिँ यो कूटनीतिमा मैले बुझेको कुनै पनि चाहिँ घटनालाई, कुनै पनि डेभलपमेन्टलाई जे देखिन्छ नि त्योभन्दा अलि अगाडि गएर हेर्नुपर्छ र जे देखिन्छ नि त्यो जमिन खोस्रेर के रहेछ भित्र भनेर हेर्नुपर्छ। अनि कुनै पनि घटनालाई आइसोलेसनमा एक ल्याएर हेर्नु हुँदैन। अहिले यो लिपुलेकको कुराहरू, अब लिपुलेक अहिले बाटो बनाउँदा चाहिँ अब त्यसरी चाहिँ हाम्रो टेरिटोरी भएर गएको छ, त्यसको विरोध त खै कसैले चाहिँ गरेन नि त। कोही हामी मात्रै एक्लै कराइरहेछौँ होइन। हाम्रो छिमेकी, जबकि चाहिँ उत्तरी छिमेकी भनौँ न, नेपालको अखण्डतामाथि, नेपालको सार्वभौमिकतामाथि कतैबाट आयो भनेदेखि त्यो के अरे डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो 1962 मा आएर चेनी उहाँले चाहिँ बकाइदासँग के यहाँ चाइनिज नेपाल फ्रेन्डसिप एसोसिएसनमा भन्नुभएको कुरो हामीले पढ्छौँ भन्दाखेरि सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ। हामीले आफ्नो घर, हामीले चाहिँ त्यो केही गर्न सकेनौँ अनुसन्धान अनि हाम्रो खोज, हामी कूटनीतिक तरिकाले कति तयारी भएर बसेका छौँ भने हाम्रो कूटनीतिक यो भनौँ न परराष्ट्र मन्त्रालयमा काम गरे नाताले त्यहाँ काम गर्ने भाइ बहिनीहरूले डेफिनेटली मलाई लाग्छ यो इस्युलाई त्यत्रो अर्जेन्सीका साथ, त्यत्रो सिरियसनेसका साथ, गम्भीरताका साथ उठाएको, प्रधानमन्त्रीले उठाएको कुरो। त्यसैले उहाँ चाहिँ 20 महिना चाहिँ प्रधानमन्त्री हुँदाखेरि भारतको राजकीय भ्रमण नगर्ने चाहिँ प्रधानमन्त्री सुशील कोइराला होइन। मतलब त्यसरी गरेको यसमा त केही छ है, हामीले त उठाउनुपर्छ, यसलाई त निरन्तरता दिनुपर्छ भन्ने चाहिँ महसुस उत्तराधिकारी सरकारबाट नहुनु ठिक छ। बल्मी चाहिँ छ, सब चिज छ, तर उत्तराधिकारी सरकारबाट त्यो महसुस नहुनु, त्यो टेबलमा हाम्रो लागि एउटा चाहिँ यो के भन्ने, के शब्द निकालेर भन्ने, त्यो दुर्भाग्य नै भन्दैन, काहीँ न काहीँ दुर्भाग्य नै, शब्द लिए म त्यो तपाईले भनिदिनु भयो न। ठिक, म टङ्क कार्कीजीसँग आदरणीय दर्शकबिन, उहाँहरू द्वय हुनुहुन्थ्यो। टङ्क कार्की पूर्व राजदूत, उहाँ चीनका लागि राजदूतको जिम्मेवारी वहन गर्नुभएको व्यक्ति हुनुहुन्छ। डाक्टर दिनेश भट्टराई, उहाँ पनि पूर्व राजदूत, परराष्ट्र सेवामा पनि लामो समय कार्यरत रहनुभयो। दुई प्रधानमन्त्री सुशील कोइराला र शेरबहादुर देउबा तत्कालीन प्रधानमन्त्रीहरूका उहाँ परराष्ट्र सल्लाहकारको पनि जिम्मेवारी उहाँले वहन गर्नुभयो। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।